राष्ट्रिय प्रजातन्त्र पार्टी अर्थात् राप्रपाले पनि यतिबेला प्रधानमन्त्री प्रचण्डलाई राजीनामा पत्र बुझाएको छ। सत्ता गठबन्धन भित्रै खटपट आएपछि यतिबेला उनीहरूले पनि यो निर्णय लिएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकारलाई बाहिरी निर्णय गरेसँगै यतिबेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई राजीनामा पत्र बुझाएको छ। प्रधानमन्त्री निवास बालाटार पुगेर राप्रपाले सरकारबाट समर्थन फिर्ता लिने निर्णय गरेसँगै यतिबेला जानकारी गराउँदै उनीहरूले राजीनामा पत्र बुझाएको हो। राप्रपाबाट प्रचण्डको सरकारमा उपप्रधान तथा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री राजेन्द्र लिङ्गदेन, सहरी विकास मन्त्री विक्रम पाण्डे, कानुन न्याय तथा संसदीय मामिला मन्त्री ध्रुवबहादुर प्रधान र ऊर्जा जलस्रोत तथा सिँचाइ राज्य मन्त्री दीपक बहादुर सिंह रहेका थिए। अहिले उनीहरू सबैले यति बेला राजीनामा बुझाइसकेका छन्, जुन पछिल्लो समयको यो सत्ता गठबन्धन जहाँ कि अहिले पछिल्लो समय चलिरहेको राष्ट्रपतिको भाग कसले पाउने र कसलाई दिनुपर्छ भन्ने विषयमा यति बेला राष्ट्रपतिकै विवादको कारण उनीहरू बाहिरिएको देख्न सकिन्छ। किनकि पछिल्लो समय माओवादीले गठबन्धन पुरानैतिर ढल्काउँदै गइसकेपछि यति बेला नयाँ गठबन्धन भने पूर्ण भत्केर छताछुल्ल भएको हो। यसको असर सर्वभौम देशमै पर्ने देखिएको छ। इच्छा पर्दा छिनभरमै जोडिने र इच्छा नपर्दा छिनभरमै भङ्ग हुने यो नेपाली राजनीतिकले जनताको आशा भरोसालाई भने निराशामा परिणत गरेको छ।